नमस्कार। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो उच्च शिक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा रहेका 1425वटा उच्च शैक्षिक संस्थाहरूमध्ये करिब 50वटा संस्थाहरूले QAA प्रमाणपत्र अर्थात् गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको प्रमाणपत्र प्राप्त गरेका छन्। यो प्रमाणपत्र महत्त्वपूर्ण छ किनकि यसले कुनै पनि उच्च शैक्षिक संस्थाको गुणस्तर, त्यसमा भौतिक कुराहरू रहेका छन्, साथसाथै शैक्षिक गुणस्तरका कुराहरू रहेका छन्, त्यो कतिको सबल, समृद्ध र सुदृढ छ त्यो देखाउँदछ। आजको यो श्रृङ्खलामा हामी QAA प्रमाणपत्र प्राप्त गर्न सफल ललितपुरको पुल्चोक क्याम्पस र साथसाथै चापागाउँको जनभावना क्याम्पसको बारेमा केही जानकारी यहाँ प्रस्तुत गर्नेछौँ। विश्वविद्यालय अनुदान आयोगले एउटा विभाग र 3वटा क्याम्पसलाई गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्रदान गरेको छ। विश्वविद्यालय अनुदान आयोगमा एक कार्यक्रम आयोजना गरी आयोगले त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभाग, कास्कीको पश्चिमाञ्चल क्याम्पस, गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस र स्याङ्जाको वालिङ बहुमुखी क्याम्पसलाई प्रमाणपत्र प्रदान गरेको हो। सो अवसरमा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीम प्रसाद सुवेदीले हाल नेपालमा उच्च शिक्षाको भर्ना दर 15% भन्दा कम रहेकोमा त्यसलाई बढाएर सन् 2030 सम्ममा 25% पुर्याउनु पर्ने राष्ट्रिय लक्ष्य रहेको बताउनुभयो। अध्यक्ष सुवेदीले भर्ना दरमा वृद्धिसँगै शिक्षालाई समाजको आवश्यकतासँग पनि जोड्नुपर्ने बताउनुभयो। हामीले शिक्षालाई ज्ञानोपयोगी मात्र नबनाएर जीवनोपयोगी बनाउनु पर्नेछ र जीवनोपयोगी मात्रै बनाएर पनि पुगेको छैन, समाजोपयोगी पनि बनाउनु पर्नेछ। अधिकांश समय हामीहरू लामो समय ज्ञानोपयोगीमा पनि बढी केन्द्रित भयौँ। पछि होइन, रोजगारमूलक जीवन लाइफ स्किल्सहरू महत्त्वपूर्ण रहेछन् भन्ने कुरामा अलिकति बढी जोड दिएर हामी जीवनोपयोगीतिर गयौँ। अब बिस्तार त्यसले पनि नपुगेर हामीले समाजको वास्तविक आवश्यकतासँग समेटिएको उच्च शिक्षा हुनुपर्छ भन्नेतर्फ जाँदै हाम्रो यात्रा त्यहाँ लाग्नुपर्ने छ। हामी लाग्दै पनि छौँ। यसै सन्दर्भमा अहिलेको स्थिति हेर्ने हो भने हाम्रा अपेक्षाहरू, उच्च शिक्षाका अपेक्षा आउँदा दिनहरूमा प्राविधिक शिक्षातिर बढीभन्दा बढी जोड दिने भन्ने रहे तापनि अहिलेको परिस्थिति कस्तो छ भने 100जना विद्यार्थी उच्च शिक्षामा भर्ना भएको अवस्थामा 23% मात्रै प्राविधिक शिक्षातर्फ र 77% चाहिँ हाम्रो साधारण शिक्षातिर भर्ना दर छ। यसलाई हामीले साँच्चै उल्टा गर्नुपर्ने अवस्था छ। आयोगका सचिव प्राध्यापक शङ्कर प्रसाद भण्डारीले आयोगले गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गरेका उच्च शैक्षिक संस्थाहरूसँग सहकार्य गरी अवसरहरू प्रदान गरिने बताउनुभयो। हामीले आउने दिनहरूमा हाम्रा चाहिँ कुराहरूलाई एउटै माध्यमबाट मात्र समेट्न सक्छौँ, त्यो हो गुणस्तर। त्यसैले जुन संस्थाहरू, जुन निकायहरू गुणस्तरको हिसाबले अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई समेट्न सकिने स्थिति हुन्छ। त्यही सन्दर्भमा आज हामी जुन क्वालिटी एस्योरेन्स र एक्रिडेसनको पाटोमा हामी गएका छौँ, यसलाई हामीले बेसिकल्ली के हेरेका छौँ त भन्दा अब विश्वविद्यालय अनुदान आयोगले यहाँहरूको स्ट्रेन्थलाई पहिचान गरेको छ। हामीले चाहिँ गुणस्तर प्रदान गर्नु भनेको अर्थ यहाँहरूसँग भएको जुन सबल पक्ष छ त्यो सबल पक्षलाई हामीले पहिचान गरेका छौँ र त्यो सबल पक्षलाई अब हामी आउने दिनहरूमा सहकार्यको माध्यमबाट यहाँहरूको जुन अवसरहरू छन् ती अवसरलाई हामी कसरी एक्सप्लोर गर्ने त्यो माध्यममा जानु जरुरी छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर दीपक अर्यालले गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्नका लागि आफूहरूले अथक मेहनत गरेको बताउनुभयो। जतिखेर हामीले SSR रिपोर्ट बुझाउने भनेर भन्यौँ, LOI लियौँ, त्यसपछि हामीले त्यो पढ्दै जाँदाखेरि त त्यहाँ भएका मिनिमम रिक्वायरमेन्टका चिजहरू त हाम्रो विभागमा 70% जति चिजहरू केही पनि रहन्छन्। त्यसपछि हामीले थप्दै जानु पर्यो। यसो गर्दा औषधि उपचार गर्ने कक्ष चाहिने रहेछ, उता प्रेसर नाप्ने कक्ष पनि चाहिने रहेछ, उता चाहिँ पेन्ट गरिएको पनि हुनुपर्ने रहेछ, सरसफाइमा पनि त्यस्तै ध्यान दिनुपर्ने रहेछ, विभिन्न सभा आयोजना गर्नुपर्ने रहेछ। यद्यपि केही चिजहरू त हामीसँग अलरेडी थियो र त्यसलाई पनि संस्थागत नभएको अवस्था
त्यसलाई डकुमेन्टेसनको सवालमा एकदमै विक भएको अवस्था हाम्रो थियो। यद्यपि हामीले इन टाइम भनौँ न, यसलाई अब कुनै एउटा पदावधि नभएको हुनाले यति नै अवधिमा सक्नुपर्छ भन्ने वास्तविक त्यस्तो एकदमै हार्ड एन्ड फास्ट नियम नभएको हुनाले हामीले सोच्दाखेरि हामीले समयमै यो साइकल चाहिँ पुरा गर्न सकेको हो। 2066 सालमा पहिलो पटक चितवनको बालकुमारी क्याम्पसले यस्तो प्रमाणपत्र प्राप्त गरेको हो। देशभर रहेका 1425वटा उच्च शैक्षिक संस्थाहरूमध्ये हालसम्म 53वटा संस्थाहरूले यस्तो प्रमाणपत्र प्राप्त गरिसकेका छन्। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्न सफल मध्येको एक हो ललितपुर जिल्लास्थित पुल्चोक क्याम्पस। यो क्याम्पसले विक्रम सम्वत 2076 साल फागुन 23 गते गुणस्तरको प्रमाणपत्र प्राप्त गरेको हो। त्यसैले यो सफलतालाई नियाल्न र यसको सूत्र पत्ता लगाउन हामी लाग्यौं पुल्चोक क्याम्पस। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको यो क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत पर्दछ। विक्रम सम्वत 2029 साल वैशाख 4 गते स्थापना भएको यो क्याम्पस 368 रोपनी क्षेत्रफलमा फैलिएको छ। हाल यो क्याम्पसमा स्नातकमा 8 र स्नातकोत्तरमा 23 गरी 31वटा कार्यक्रम सञ्चालन भइरहेका छन्, जहाँ 3000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। 6वटा विभागमा रहेका 159 जना प्राध्यापकहरूबाट 254वटा संकायमा अध्यापन भइरहेको यो क्याम्पसले प्राप्त गरेको गुणस्तरको प्रमाणपत्रका बारेमा इन्जिनियरिङ अध्ययन संस्थानका डिन र क्याम्पस प्रमुख यस्तो बताउनुहुन्छ। पुल्चोक क्याम्पसले चाहिँ QA सर्टिफिकेट चाहिँ प्राप्त गरेको छ र हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत 5वटा आङ्गिक क्याम्पस र 10वटा चाहिँ एफिलिएटेड कलेजहरू छ र अरू क्याम्पसहरू पनि QA को सर्टिफिकेटको लागि चाहिँ उहाँहरूले प्रयास गरिरहनु भएको छ र हामी चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान क्वालिटी एजुकेसनमा चाहिँ हामी विश्वास गर्छौँ र क्वालिटी एजुकेसन साथसाथै हाम्रो प्रोडक्सन भएको विद्यार्थीहरूले इन्डस्ट्रीमा चाहिँ कसरी चाहिँ उहाँहरू एब्जर्ब हुन सक्नुहुन्छ, इन्डस्ट्रीमा राम्ररी काम कसरी गर्न सक्नुहुन्छ, यो सब कुरा चाहिँ यो QAसित नै रिलेटेड कुराहरू हो। र अब हाम्रो प्रतिबद्धता भने चाहिँ के हो भनेदेखि इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका सबै आङ्गिक क्याम्पस साथसाथै एफिलिएटेड क्याम्पसको क्वालिटी इम्प्रुभ गर्नको लागि हामीले अनुगमन समिति बनाएको छौँ। हाम्रो नियमअनुसार प्रत्येक वर्ष अनुगमन हुनुपर्छ र त्यो अनुगमनमा चाहिँ धेरै बुदाहरू छन्, जुन चाहिँ QAलाई को लागि चाहिने बुदाहरू छ। त्यहाँ चाहिँ स्टाफको एजुकेसनदेखि लिएर फ्यासिलिटिजहरू कति छ, ल्याबहरूको चाहिँ हामीले व्यवस्थापन कसरी गर्न सकेका छौँ, त्यस्तै अब अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ के भइरहेको छ, यो सब कुरोलाई चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष मोनिटर चाहिँ हामीले गर्ने गर्छौँ। युनिभर्सिटी ग्रान्ट कमिसनबाट जुन QAको चाहिँ प्रमाणपत्र दियो, जुन त्यसमा प्यारामिटरहरू जुन प्यारामिटरहरू छन् त्यो प्यारामिटरहरू एचिभ गर्नतिर हाम्रो लक्ष्य हुन्छ। क्वालिटीको प्यारामिटरहरू जुन डिफाइन छ त्यो प्यारामिटरलाई एचिभ गर्नलाई हामी जुनसुकै उसमा पनि कन्डिसनमा हामी त्यो प्यारामिटरहरू एचिभ गर्नतिर हाम्रो ध्यान रहनेछ। अब नेपालमा चाहिँ इन्जिनियरिङ सेक्टरमा यो भनेको एउटा पथ प्रदर्शक क्याम्पस हो। सबैले चाहिँ अब फलो गर्ने भनेको एउटा पुल्चोक क्याम्पसको गाइडलाइन्सहरू के हुन्छ, पुल्चोक क्याम्पसको आफ्नो रुल रेगुलेसनहरूको यसको मेथोडोलोजी, टिचिङ मेथोडोलोजीहरू के छ, सबै कुरा यहाँ अब हामी मात्र नभएर समग्र देशले नै अब पुल्चोक क्याम्पसलाई इन्जिनियरिङको एउटा पथ प्रदर्शकको रूपमा डिफाइन गरेका छ। यो क्याम्पसले विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धि तथा समग्र विकासका लागि गुणस्तर सुनिश्चितता तथा प्रत्यायन शाखा नै सञ्चालनमा ल्याएको छ। यो क्याम्पसको पुस्तकालय हो। यहाँ हजारौं पुस्तकहरू रहेका छन्, जसलाई हेर्दा लाग्छ यहाँ ज्ञानको महासागर रहेको छ।
क्याम्पसले आफ्नो आवश्यकता अनुसार प्रयोगशालाहरूको पनि व्यवस्था गरेको छ। विभिन्न विभागका दर्जनौं प्रयोगशालाहरूले विद्यार्थीको प्रयोगात्मक क्षमतालाई अभिवृद्धि गर्ने निश्चित छ। हामी पुल्चोक क्याम्पस आजको दिनमा पनि नेपालको इन्जिनियरिङ सेक्टरमा ब्याचलर, मास्टर्स, पिएचडी लगायत इन्जिनियरिङको अध्ययन हुने क्याम्पसहरू मध्येमा विद्यार्थीहरूको जुन इन्ट्रान्सको लागि चाहिँ अप्लाई गर्छन् त्यसको रेकर्डमा हेर्दाखेरि चाहिँ आजको दिनमा हामी टप मोस्ट कलेज हौँ हैन। त्यो टप मोस्ट कलेज हुनको लागि यसमा एकदम राम्रो विद्यार्थी हामी छान्छौँ अनि यहाँ पढाउने फ्याकल्टी मेम्बरहरू एकदम राम्रो देश दुनियाँ विभिन्न बाहिरबाट विशेष पढेर आउनु भएको छ हैन। अनि त्यसपछि यहाँको स्टाफहरू यो सबै कम्पोनेन्ट अब यहाँको कतिपय कम्पोनेन्ट भन्यो भने हाम्रो यहाँको जुन ल्याब कम्पोनेन्टहरू छ हैन, जुन हामी प्रयोगात्मक शिक्षा त्यसमा एड गर्छौँ नर्मल अरू नन टेक्निकल भन्दा यो टेक्निकल पढाइमा त्यो सबै चिजमा हामीले पढाउने हामीले प्रदान गर्ने जुन डिग्रीहरू छ त्यो भनेको चाहिँ नेपालको कन्टेक्स्टमा मात्र होइन, इट इज द ग्लोबल हैन। हामीले पढाउने इन्जिनियरिङ भनेको यहाँबाट पास भएर गएको विद्यार्थीहरू चाहिँ एमआइटी, हार्वर्ड, स्ट्यानफोर्ड जहाँसुकैको लागि पनि इक्वल्ली क्वालिफाइड हुनु पर्यो। सो त्यसको कारणले गर्दा हामीले जुन लेभलको एउटा यो क्वालिटी भन्ने कुरा, गुणस्तर भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि नै मेन्टेन गरिआएको हो। तर पनि जुन युजिसीबाट क्युए प्रोग्राम मार्फत अब अहिले आएको नेपाल सरकारको सबभन्दा पछिल्लो शिक्षा नीतिमा पनि उच्च शिक्षा अध्ययन गराउने संस्थाहरू जति ले चाहिँ फेज वाइज सकेसम्म सबै उच्च शिक्षा अध्यापन गराउने संस्थाहरू क्युए सर्टिफाइड हुनुपर्छ भनेर अहिले उच्च शिक्षा अध्ययन गराउने शैक्षिक संस्थाहरू चाहिँ क्युए हुनैपर्छ भन्ने जुन उहाँहरूले एक किसिमको टार्गेट सेट गर्नुभएको छ त्यसको पृष्ठभूमिमा राखेर हेर्दाखेरि चाहिँ हामीले राम्रो मात्र गरेर भएन। देशमा प्रचलित कानुन संस्थाहरूले निर्धारण गरेको गुणस्तरको मापनमा हामी पनि पर्नुपर्छ भन्ने हिसाबले हामीले यसमा लागि परेर क्युए प्राप्तिको लागि चाहिँ हामीले मेहनत गर्यौँ। अफकोर्स हामीले क्वालिटी सर्टिफिकेसन पाउने भनेको केही न केही त हामीले त्यो गुणस्तरमा चाहिँ उत्रिनु पर्यो नि त, खरो उत्रिनु पर्यो, जाँच पास गर्नु पर्यो हैन। त्यसका निम्ति उहाँहरूले जुन खालको क्राइटेरिया बनाउनु भएको छ त्यसमा जति प्रतिशत चाहिँ अङ्क हासिल गर्नुपर्छ भनेको छ त्यो हेर्दाखेरि चाहिँ एकदमै त्यत्तिकै अर्को कसैलाई केही रिपोर्ट लेखेको अथवा केही गरेको जस्तो गरी हुनेवाला डेफिनेटली छैन। यति मात्र होइन, यो क्याम्पसमा रहेका चमेना गृह, जिमखाना, खेलकुद मैदानले विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप गर्न हौस्याएको छ। महिनावारी हुँदा प्रयोग गरिने प्याडको व्यवस्था भएको छुट्टै शौचालयको पनि व्यवस्था रहेको छ। हाम्रो क्याम्पसले चाहिँ क्युए सर्टिफिकेसनलाई चाहिँ युजिसीमा चाहिँ एप्लिकेसन दियो र त्यो अनुरूप चाहिँ विभिन्न प्रोसेसहरूमा चाहिँ एज अ स्टुडेन्ट हामीलाई पनि इन्भल्भ गराएर र ओभरअल चाहिँ एउटा एकाडेमिक इन्स्टिट्युसन कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ वेल रिनाउन्ड नेसनल तथा इन्टरनेसनल एकाडेमिसियनहरूसँग हामी पनि बस्यौँ र चाहिँ त्यसपछि र त्यस दौरान र अहिलेसम्म चाहिँ क्याम्पसद्वारा चाहिँ जस्तो सामान्य एउटा सरसफाइमा चाहिँ इनिसिएटिभदेखि लिएर अहिलेका भूकम्पपछि चाहिँ भत्केका बिल्डिङहरूको पुनर्निर्माण, त्यसपछि ल्याबहरूको सम्पूर्ण ल्याबहरू इन्हान्समेन्ट, लाइब्रेरीको चाहिँ अपग्रेड गर्ने कुरा, जस्तो हाम्रो लाइब्रेरीको समय थप गरेको छ र स्टुडेन्टहरूलाई चाहिँ हरेक विषयमा स्टुडेन्ट्स रिलेटेड कुराहरूमा चाहिँ एज अ चाहिँ स्टेक होल्डरका रूपमा नै एउटा चाहिँ पार्टिसिपेटरी एप्रोच चाहिँ ओभरअल क्याम्पस एडमिनिस्ट्रेसनले हाम्रो चाहिँ शैक्षिक, हाम्रो चाहिँ प्राज्ञिक उन्नयनमा चाहिँ गरिरहेको छ। हाम्रो कलेजको सबै इन्भाइरोमेन्टहरू नै अब सेनिटेसनको लिएर हेरौँ भने सेनिटेसन वासरुम्सहरू सबै इम्प्रुभिङ छ। अनि ल्याब्सहरूमा इक्विपमेन्ट्सहरू बढ्ने, अनि त्यसपछि ल्याबमा कामहरू गर्दाखेरि कसरी काम गर्ने भनेर चाहिँ अब पहिलाको र अहिलेकोमा अलिकति डिफ्रेन्स चाहिँ आइरहेको छ। अनि अब क्युए सर्टिफिकेसन पाइसकेपछि अब हामीलाई पछि आफ्नो फर्दर स्टडिजको लागि पनि हेल्प हुने चाहिँ हामीलाई
फिल हुन्छ। अनि त्यसपछि अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज भयो भने चाहिँ हामीलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ धेरैजना नै स्टुडेन्ट्सहरू इन्भल्भ भइराखेको छौँ हामी। गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्न विश्वविद्यालय अनुदान आयोगले तय गरेका निश्चित आधारहरू क्याम्पसहरूले पूरा गर्नै पर्ने हुन्छ। अथक प्रयास, लगन र मेहनतका साथ लाग्ने हो भने यो प्रमाणपत्र प्राप्त गर्नु कुनै ठूलो चुनौती नरहेको पुल्चोक क्याम्पसले देखाएको छ। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्न सफल मध्येको अर्को क्याम्पस हो ललितपुरको चापागाउँ स्थित जनभावना क्याम्पस। यो क्याम्पसले विक्रम सम्मत 2076 साल पुस 7 गते गुणस्तरको प्रमाणपत्र प्राप्त गरेको हो। 2047 साल फागुन 30 गते स्थापना भएको यो क्याम्पसमा मानविकी, व्यवस्थापन, शिक्षा र कम्प्युटर विषयको प्राविधिक शिक्षामा पढाइ भइरहेको छ। हाल यो क्याम्पसमा 800 विद्यार्थीहरू अध्ययनरत छन्। यो क्याम्पसको पुस्तकालय हो। यहाँ सयौंको संख्यामा पुस्तकहरू रहेका छन्। भौतिक रूपमा अध्ययन गर्नुपर्ने यो पुस्तकालय डिजिटल रूपान्तरण हुने क्रममा रहेको छ। हामीलाई यो सुरुमा त क्युएको बारेमा धेरै जानकारी थिएन। जब केही कलेजहरूले चाहिँ क्युए पाएपछि म चाहिँ यो कम्युनिटी कलेजहरूको एसोसिएसनमा पनि थिएँ। अनि मलाई त्यसलाई इन्स्पायर गर्यो के रहेछ क्युए भनेपछि। अनि हामीले गएर बुझेपछि हामी त्यो बेला इलिजिबल थिएनौँ, धेरै हाम्रा क्राइटेरियाहरू पुरा गर्न बाँकी थियो। अनि 1-2 वर्ष चाहिँ हामी अब यो इलिजिबल हुनको निमित्त हामी प्रयत्न गऱ्यौँ र त्यो क्युए भएपछि इन्स्टिट्युसनल एक्रिडिटेसन हुन्छ, क्वालिटी एस्योर हुन्छ, यो संस्थाको क्वालिटी छ भनेपछि हामी किन सक्दैनौँ होला भन्ने लाग्यो। र केही साथीहरूले हामी सक्दैनौँ जस्तो लाग्दा तपाईँहरू सक्नुहुन्छ लाग्नुहोस् भनेर पनि इन्स्पायर गरिदिनु भयो हाम्रा शुभचिन्तकहरूले। कतिपय युजिसीमा हुने त्यहाँका पदाधिकारीहरू, क्युए डिभिजनमा काम गर्ने साथीहरूले इन्स्पायर गर्नुभयो अनि हामी अगाडि बढ्यौँ। हामीले हाम्रो क्वालिटीलाई चाहिँ सुधार गर्दै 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 गएपछि पाउने हुँदाखेरि पाइसके पछाडि र पाउनुभन्दा पहिलामा हामी पाउन इलिजिबल भएपछि अर्थात् हामी एक्रिडिटेड हुन योग्य भएपछि पाउने हुँदाले पाएपछि एकदमै भोलिपल्टै त्यस्तो फरक आउने त होइन। तर सोसाइटीले, कम्युनिटीले सबैले हाम्रो रिकग्निसन गरेपछि तपाईँहरू सर्टिफाइड कलेज भनेपछि हामीलाई पनि वास्तवमा हामीले राम्रै उपलब्धि गऱ्यौँ भन्ने हामीलाई लाग्यो। लागिसके पछाडि हाम्रो फ्याकल्टीलाई पनि, हाम्रो स्टुडेन्टहरूलाई पनि, कम्युनिटीलाई पनि, अरू विसर्सहरूलाई, अनि हाम्रो एउटा स्ट्रक्चर छ, क्याम्पस सभा छ, गभर्नेन्स बडी छ, सञ्चालक समिति र जुन गभर्नेन्स बडी हो, हामीलाई के एस्योर भयो भने हामी केही गर्न सक्छौँ भन्ने खालको हो। र पाइसकेपछि हामीमा यो कन्फिडेन्सी लेभल चाहिँ हामीलाई एकदमै बढाएको छ। अब एक्रिडिटेड हुनु अनिवार्य छ। विश्वविद्यालय अनुदान आयोगले 2079 सम्म एक्रिडिटेड साइकल कम्प्लिट गरिसक्ने भनेर भनेको छ। त्यो भने झन्नै एक्रिडिटेड नै हो, साइकल कम्प्लिट गरिसक्ने भनेको छ। सक्ने नसक्ने एउटा पार्ट हो, तर सबै संस्थाहरू एक्रिडिटेड हुनु जरुरी छ। किन जरुरी छ भने हजुरहरूले यो बारेमा इन्फर्मेसन पनि पाउनुभयो होला। कतिपय युनिभर्सिटिजहरू जर्मनमा, अस्ट्रेलियामा, अन्य देशहरूका युनिभर्सिटिजहरूले नेपालको क्युए सर्टिफाइड इन्स्टिट्युसनबाट तपाईँ आउनुभएको हो कि होइन भनेर यहाँको युनिभर्सिटी ग्रान्ट्स कमिसनलाई पत्राचार गरेरै सोध्ने कामहरू पनि भयो भनेर युजिसीबाट पनि त्यो कुरोहरू आएछ। यो चेन्जिङ रुम हो, अर्थात् कपडा बदल्ने कोठा, जहाँ विद्यार्थीहरूले आफ्नो आवश्यकता बमोजिम पोशाक परिवर्तन गर्न सक्दछन्। यस्तो कक्ष छात्र र छात्रा दुवैका लागि व्यवस्था गरिएको छ। यो कम्प्युटर प्रयोगशाला हो अनि यो कक्ष हो मानविकी संकाय अन्तर्गत आम सञ्चार माध्यमको प्रयोगात्मक कक्ष। यहाँ विद्यार्थीहरूले रेडियो कार्यक्रम सञ्चालनको अभ्यास गर्ने गर्दछन्। हेलो, नमस्ते। आज चाहिँ हामी जनभावना क्याम्पसमा अतिरिक्त क्रियाकलाप गर्दैछौँ। त्यसका लागि सबैजना विद्यार्थी साथीहरूलाई तयारी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो क्याम्पसले विद्यार्थीहरूको वृत्ति विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। जनभावना क्याम्पसमा भएको टिचिङ मटेरियलहरू सबभन्दा पहिला राम्रो छ। अनि त्यसपछि
टिचर र स्टुडेन्टमा हुनुपर्ने जुन हुन्छ नि जुन क्वालिटिजहरू त चाहिँ छ। अनि साथै हाम्रो कलेजमा भएको पढाइ चाहिँ गुणस्तरीय छ। त्यसमा जस्तै हाम्रो कलेजमा चाहिँ क्यान्टिन फेसिलिटी, लाइब्रेरी फेसिलिटी सबै कुराहरू चाहिँ राम्रो छ। अनि साथै हाम्रो प्रत्येक कक्षाहरूमा चाहिँ प्रोजेक्टरहरूद्वारा पनि पढाइ हुन्छ। अनि जो सबै स्टडीहरू चाहिँ रिसर्च फोकस छ। हाम्रो कलेजमा चाहिँ QA सर्टिफाई पाएको छ र त्यो चाहिँ हाम्रो देश नेपालमा मात्रै नभएर बाहिरी कन्ट्रीमा पनि उति नै महत्त्वपूर्ण र QA भन्ने बित्तिकै चाहिँ गुणस्तरीय शिक्षा प्रदान गरेर आएको स्टुडेन्ट रहेछ भन्ने पनि त्यहाँबाट प्रुफ हुन्छ। र कलेजमा प्रोग्रामहरू हुन्छ अनि लाइब्रेरीहरू छ। अब चाहिँ हाम्रो चाहिँ मोडल एप्सबाट चाहिँ पढाइ पनि हुने गर्छ। जस्तो अब हाम्रो चाहिँ लकडाउनको अवधिमा पनि मोडलबाट पनि पढाइ भयो अनि प्लस अनलाइन पनि पढाइ भएको छ। अनि यस्तै सुविधाहरू छ र रेडियो स्टेसन पनि छ कलेजमा चाहिँ। जस धेरै राम्रो छ कलेज जनभावना क्याम्पस। विद्यार्थी गुणस्तरीय घेरा भनेको चाहिँ विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप र विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाहरू हुन्छन् जुन हो त्यसलाई प्रस्फुटन गर्नको लागि उनीहरूलाई एक्टिभ बनाउनको लागि चाहिँ यो हामीले यो सर्कल बनाएका हौँ, जसबाट चाहिँ विद्यार्थीहरू एकदमै सक्रिय भएका छन्। अनि अतिरिक्त क्रियाकलापहरू पनि एकदम राम्रो भएको छ हाम्रो कलेजमा। यही कारणले गर्दा हाम्रो सर्कल चाहिँ राम्रो भएको छ, एकदम गुणस्तरीय भएको छ। यो कक्ष स्वास्थ्य समस्या हुँदा आराम गर्ने र प्राथमिक उपचार गर्ने कक्ष हो। यहाँ केही औषधिहरू राखिएका छन् भने महिनावारी हुँदा प्रयोग गरिने प्याडको पनि व्यवस्था गरिएको छ। साथै विद्यार्थीहरूका लागि खानेपानी र चमेना गृहको पनि व्यवस्था गरिएको छ। यसरी शैक्षिक गुणस्तर मात्रै होइन, अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूको प्रत्यक्ष संलग्नता र शिक्षकहरूले खेलेको भूमिका अतुलनीय छ। विश्वव्यापीकरणको यो समयमा गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र प्राप्त गर्नु अनिवार्य भएका बेला विश्वविद्यालय अनुदान आयोगले यसलाई बिस्तारै अनिवार्य गर्ने काम गरिरहेको छ। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।